नेकपा बनेपछि यहाँसम्म आइपुग्दाखेरि तपाईले भन्नुभयो जस्तै वास्तवमा नेकपाको मूल समस्या भनेकै निर्णय गर्ने, कार्यान्वयन नगर्ने। एकताको घोषणा गर्दाखेरि 3 महिनामा एकीकरण सक्ने भनेर चाहिँ घोषणा भएर त्यो निर्देशन जारी भयो, त्यो भएन। अब पछि केन्द्रीय कमिटीको बैठक बस्न 18 महिना लाग्यो र त्यो ठुलो प्रेसरबाट मात्रै बैठकको आयोजना भयो। तर निर्णय तर निर्णय त फेरि सर्वसम्मत भएको थियो। अनि बैठक सक्दाखेरि हामी चाहिँ बैठक सकेर बाहिर निस्कँदाखेरि मानौ हामी विजय जुलुसमा जाँदैछौँ जस्तो गजब भयो भन्ने भएको थियो। तर त्यो पनि निर्णय लागू भएन। अब अहिले चाहिँ गएको स्थायी कमिटीको निर्णय, त्यो कार्यदल बनेर कार्यदलले प्रतिवेदन बनाएर पार्टी लगभग फुट्यो भन्ने परिस्थिति बनेको बेला त्यो कार्यदलको गठन, त्यसले बनाएको प्रतिवेदन र स्थायी कमिटीको निर्णयले चाहिँ त्यो विभाजित परिस्थितिमा गएको नेकपा एकीकृत छ, एकीकृत रहन्छ भन्ने विश्वास दिलाएको थियो। तर विडम्बना त्यसको पनि कार्यान्वयन भएन। त्यसले गर्दाखेरि चाहिँ वास्तवमा निर्णय गर्दाखेरि एक हाम्रोमा के भयो भने एक चाहिँ समयमा विधानअनुसार बैठकै नबस्ने, बैठक बस्नका लागि, बैठक आयोजना गर्नका लागि ठुलो दबाब सिर्जना हुनुपर्ने, ठुलो दबाबपछि बैठक बस्ने, निर्णय ठिकै गर्ने, तर निर्णय गरेको अर्को दिनदेखि त्यो निर्णयको रेस्पोन्सका साथ त्यसलाई लागू गर्ने कुरामा नेतृत्व चाहिँ त्यसलाई चाहिँ त्यसप्रति प्रतिबद्ध नहुने, अथवा त्यो निर्णय लागू गर्न प्रतिबद्ध नहुने मात्रै होइन कि त्यो निर्णयको खिलाफमा अरू गतिविधिहरू सुरु हुने। यो चाहिँ कुरा भनेको यो शीर्ष नेतृत्व तहबाट मात्रै यस्तो कुरा भइराखेको छ। त्यसले गर्दाखेरि यो पार्टीको चाहिँ यो परिस्थिति निर्माण हुने कुराको लागि मुख्य रूपमा शीर्ष नेतृत्व नै त्यसको मूल जिम्मेवार हो भन्न सकिन्छ। र जहाँसम्म अब आजका दिनहरूमा पनि हामीले आज जे समस्या भइरहेको छ, जस्तो यो गएको स्थायी कमिटीले गरेको निर्णय को पक्षमा सबै उभिएर त्यसलाई दृढतापूर्वक कार्यान्वयन गरेको भएदेखि त आज यो परिस्थिति त बन्दैन थियो। हामी एउटा महाधिवेशनको एउटा रौनकमा हामी अहिले केन्द्रीय कमिटी सकेर केन्द्रीय कमिटीले महाधिवेशनको योजना बनाएर अब चाहिँ नेकपा चाहिँ महाधिवेशनको एउटा चाहिँ माहौलमा हुन्थ्यो। तर विडम्बना आज पार्टी फुट्छ कि भोलि फुट्छ भन्ने एउटा डरलाग्दो सन्देश आज देशमा छ र सबैको कान ठाडो, सबैको चाहिँ रेडियो टिभी प्रतिको ध्यानाकर्षण, अनलाइनहरूप्रतिको मान्छेको ध्यानाकर्षण केमा छ भन्दाखेरि चाहिँ पार्टी फुटेको खबर छापियो कि छापिएन। स्थायी कमिटीको बैठकपछि दुईटा अध्यक्षको बीचमा लगातार छलफल भइराख्ने तर निर्णय कार्यान्वयन नहुने, यो किन भयो होला भन्ने कुरा गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि त्यो स्थायी कमिटीबाट दुईटा अध्यक्षको कार्यविभाजनका बारेमा महत्त्वपूर्ण निर्णय भएको थियो। त्यो चाहिँ त्यो स्थायी कमिटीको निर्णय बमोजिम आफ्नो ठाउँमा बसेर काम गर्ने विषयमा एकअर्काको बीचमा समझदारी थिएन, सहमति थिएन। तलको देशभरिको कार्यकर्ता पङ्क्तिको, स्थायी कमिटीको, केन्द्रीय कमिटीको सबैको प्रेसरले चाहिँ त्यो निर्णय लेख्न र सही गर्न दुईटा अध्यक्षहरू तयार हुनुभयो। सही चाहिँ उहाँहरूले आफ्नै हातले गर्नुभयो। तर त्यो मनमा चाहिँ त्यो कुरा स्वीकार्य थिएन। सरकारको काममा प्रधानमन्त्री, पार्टी अध्यक्ष केपी ओली केन्द्रित हुने, पार्टी काममा चाहिँ नि अर्को कमरेड प्रचण्ड केन्द्रित हुने भन्ने जुन कुरा थियो, त्यसमा चाहिँ के छ भन्दाखेरि त्यसमा अब दुईटै अध्यक्ष पहिला जस्तै दुईटैका काममा हामी उत्तिकै चाहिँ हौँ भन्ने र त्यसमा अर्को चाहिँ लाइनमा जुन अर्को एउटा महत्त्वपूर्ण बुँदा थियो छ त्यसमा कि सरकार सञ्चालन मुख्य रूपमा प्रधानमन्त्रीले गर्ने, तर पार्टीको समन्वयमा, पार्टीको कोअर्डिनेसनमा, पार्टीको सल्लाहमा भन्ने जुन वाक्य लेखिएको छ, त्यो वाक्यको त्यसको कार्यान्वयनमा समस्या उत्पन्न भयो। कार्यकारी अध्यक्षले यो सल्लाहमा लेखिएको छ, त्यसकारणले मसँग सोधेर तपाईले सबै नियुक्ति गर्नुपर्छ अथवा निर्णयहरू मन्त्रीहरू बनाउनुपर्छ, यो लेखिएको छ, मलाई नसोधिकन किन गर्नुभयो? प्रधानमन्त्रीलाई लाग्यो होला कि चाहिँ सरकारको कामको चाहिँ नेतृत्व त प्रधानमन्त्रीले गर्ने भनेर लेखिएको छ, तपाईलाई किन सोध्नु पर्यो?
विभिन्न तपाईँले युरोपको चाहिँ देशहरूको हेर्नुभयो भने, अमेरिकाको हेर्नुभयो भने, चाहिँ अरू देशहरूको पनि कतिपय हेर्नुभयो भने पार्टीलाई सरकारले कहाँनिर चाहिँ रेस्पोन्स गर्ने भन्ने आफ्ना चाहिँ तरिका छन्। हाम्रोमा चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको हो। त्यसकारणले यहाँ चाहिँ पार्टीको गाइडलाइन हरेक समयमा सरकार चाहिँ पद्धतिभित्र हुनुपर्छ भन्ने कुरा चाहिँ भयो हो। त्यसलाई त्यो विवाद हाम्रोमा थियो। तर अस्तिको स्थायी कमिटीले त्यो कुरा पनि क्लियर त गरेकै छ। त्यसमा पोलिसीमा गाइडलाइन हो पार्टीको भन्ने कुरा चाहिँ त्यसले क्लियर गरेको छ हैन। राष्ट्रिय महत्त्वका विषयहरूमा पार्टीमा छलफल हुनुपर्छ भनेको छ भने त्यसपछि तर यसमा के छ भने हामीले चाहिँ सरकार र पार्टी चाहिँ समानान्तर ढङ्गले सँगसँगै हिँड्ने, एकले अर्कालाई समानान्तर ढङ्गले कोअपरेसन गर्ने, एक अर्कालाई चाहिँ सरकार मूल रूपमा सरकारले अगाडि सारेका योजनाहरूलाई, सरकारले चाहिँ अगाडि सारेको कार्यक्रमलाई, सरकारले चाहिँ अगाडि सारेको बजेटलाई कार्यान्वयन गर्नको लागि पार्टीको महत्त्वपूर्ण भूमिकाको ग्यारेन्टी गर्ने अथवा महत्त्वपूर्ण सपोर्टको परिस्थिति निर्माण गर्ने कुराको लागि एउटा चाहिँ नि दुवैको बिचमा एउटा हार्दिकतापूर्ण सम्बन्ध, त्यसभित्र नीतिगत ओरिएन्टेसन त्यो घोषणापत्रले गरेकै छ हैन, पार्टीको चाहिँ नि नीतिले गरेकै छ। त्यसका आधारमा अरू चाहिँ नि कामको विभाजनको बारेमा सरसल्लाह गरेर जानुपर्ने आवश्यकता हो। त्यो गर्ने विषयमा हाम्रोमा अहिले पछिल्लो समयमा भयो के भन्दाखेरि पार्टी भनेको केवल चुनावका बेला चुनावको मिति घोषणा भएपछि पार्टीले दिएको टिकट लिएर गएको, जुनसुकै तरिकाले लिएर गएको किन नहोस्, टिकट लिएर गएको मान्छेलाई झोला बोक्ने काम मात्रै पार्टीको हो भन्ने रूपमा जुन आज विकसित हुँदै गइरहेको छ, यो कुराले चाहिँ समस्या भएको छ। यो अहिलेको पार्टीभित्रको धेरै महत्त्वपूर्ण कुरा हो। यो एउटा त्योभन्दा अगाडि म एक लाइनमा के भन्छु भन्दाखेरि सरकार चाहिँ संविधानअनुसार चल्ने, पार्टी पार्टीको विधानअनुसार चल्ने, प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुने, पार्टी अध्यक्ष चाहिँ पार्टी सदस्यहरूप्रति, केन्द्रीय कमिटीप्रति उत्तरदायी हुने। पार्टीमा चाहिँ म पार्टीको केन्द्रीय कमिटीभन्दा विधानभन्दा म ठुलो हुँ भनेर अध्यक्षले ठान्ने कुरा बन्द गर्नु पर्यो। संसदप्रति उत्तरदायी भएको हुने प्रधानमन्त्रीले संसद, संविधान, कानुनभन्दा म ठुलो हुँ भन्ने कुराबाट प्रधानमन्त्री मुक्त हुनु पर्यो। हामी सरकार, प्रधानमन्त्रीदेखि लिएर सांसदहरूदेखि लिएर सबै संविधानको मातहत छन्, ठुलो संविधान हो। पार्टीमा चाहिँ पार्टी अध्यक्ष, केन्द्रीय सदस्य, सचिवालय, उपाध्यक्ष जो हो ती चाहिँ पार्टीको मातहत छन्, ठुलो केन्द्रीय कमिटी हो, पार्टीको विधान हो। यो कुरालाई चाहिँ आत्मसात गर्नु पर्यो। एक। दोस्रो, तपाईँले भन्नुभएको वास्तवमा पार्टीमा यो सचिवालय गठन भएदेखि नै यो सचिवालय चाहिँ पार्टीको नीतिगत निर्णय गर्ने, औपचारिक निर्णय गर्ने, पार्टीको एउटा चाहिँ औपचारिक रूपले यो चाहिँ केन्द्रीय कमिटीले गर्ने, स्थायी कमिटीले गर्ने काम गर्ने रूपमा यो सचिवालयको वैधतामाथि नै हामीले प्रश्न उठाउँदै आएका हौँ। यो प्रश्न चाहिँ केन्द्रीय कमिटीको बैठकमा पनि उठेको, त्योभन्दा अगाडिका चाहिँ बैठकहरूमा पनि उठेको, पब्लिक बहस पनि भएको र अहिले चाहिँ पछिल्लो समयमा आइपुग्दाखेरि पार्टीको स्वयं महासचिवले हामी 9 जना सचिवालयका अध्यक्षहरूसहित 9 जना सचिवालय औचित्यहीन भयौँ भनेर आज चाहिँ उहाँले पब्लिकली भन्नुभएको छ। हामीले लामो समयदेखि बहस एउटा चल्दै आएको कुरा छ पुस्तान्तरणको, नेतृत्व हस्तान्तरण हुनुपर्छ, हुनुपर्ने बेला भयो। पुरानो सिनियर नेताहरूले गणतन्त्र ल्याइदिनु भयो, नेतृत्व गर्नुभयो, संविधान ल्याइदिनु भयो, नेतृत्व गर्नुभयो, संविधान बमोजिम चुनाव गराइदिनु भयो, नेतृत्व गरिदिनु भयो, 2/3 बहुमत चाहिँ करिबको परिस्थिति निर्माण गरिदिनु भयो, त्यसको नेतृत्व गरिदिनु भयो। र त्यति मात्र होइन कि विभाजन हुन मात्रै जान्दछन्, एकताबद्ध हुन जान्दैनन् भन्ने नेपालका कम्युनिस्ट पार्टीहरूप्रति, नेताहरूप्रति लागेको आरोपलाई समेत खण्डित गरेर त्यो पनि दुईटा ठिक विपरीत धारका पार्टीलाई एकताबद्ध गरेर एउटा कम्युनिस्ट पार्टी पनि बनाइदिनु भयो। भनेपछि यो अहिलेको हाम्रो सिनियर पुस्ताको योभन्दा ठुलो सफलता के छ र? यो यत्रो ठुलो सफलता प्राप्त गरेको नेतृत्वले अब चाहिँ आफूभन्दा अझै योग्य, आफूभन्दा राम्रो गर्न सक्ने लिडरसिपको निर्माण र त्यसलाई नेतृत्व हस्तान्तरण गरेर अझ बढी सम्मानित हुने मौका
त्यो नेतृत्वसँग बाँकी छ। तर प्रश्न के खडा भएको छ भन्दाखेरि चाहिँ यत्रो सफलता मैले अघि श्रृङ्खला बताएँ, त्यत्रो सफलता प्राप्त गरेको भनेर चाहिँ यहाँ पुगेको नेतृत्वले आफ्नो चाहिँ जीवनको उत्तरार्धमा आफूले बनाएको घरमा आगो लगाएर खरानी छोडेर जाने हुन् कि भन्ने डर, भय, त्रास आज देशमा छ। आज जनताले चाहिँ 46 सालदेखि यहाँसम्म चाहिँ आउँदाखेरि कम्युनिस्ट पार्टीकै नेतृत्वको सरकारलाई बढ्ता सम्झिने पनि त छ नि। यहाँसम्म आइपुग्दाखेरि देशमा जति पनि महत्त्वपूर्ण हामीले 2, 4, 5, 7 कुराहरू चाहिँ राष्ट्रिय महत्त्वका कुरा गर्दाखेरि त कम्युनिस्ट पार्टीकै नेतृत्वमा भएका छन् नि त। त्यसले गर्दाखेरि नेतृत्व असफल भन्ने भन्दा पनि यो नेतृत्वले पार्टीको आन्तरिक जीवनलाई लोकतान्त्रिक बनाउनको लागि, लोकतान्त्रिकीकरण गर्नको लागि, यो पार्टीको आन्तरिक जीवनलाई अझ बढी विचार प्रधान बनाउनको लागि, यो पार्टीको आन्तरिक जीवनभित्र चाहिँ अझ बढी चाहिँ क्रान्तिकारी स्पिरिट निर्माण गर्नको लागि नेतृत्व असफल भयो। र खास गरी चाहिँ अझै भन्दाखेरि चाहिँ यो नेतृत्व सामन्तवाद विरुद्ध लड्यो, निरङ्कुशताका विरुद्ध लड्यो। तर आज दलाल पुँजीवादका विरुद्ध लड्नुपर्ने बेलामा दलाल पुँजीवादको चाहिँ नि बैशाखी जस्तो बन्दै गइरहेको छ। आज हाम्रो पार्टीभित्र सबभन्दा चाहिँ डरलाग्दो प्रवृत्ति के हो भनेदेखि पार्टीको नेतृत्व तहमा, कार्यकर्ता तहमा हामी, त्यो स्वयं म पनि हो, हामीभित्र जुन दलाल पुँजीवादका जुन प्रवृत्तिहरू चाहिँ क्रमशः हाबी हुँदै गइरहेका छौँ। त्यसैले मैले भन्ने गरेको छु कि आज पार्टीलाई दलाल पुँजीवादी प्रवृत्तिबाट मुक्त गर्ने, राज्य सत्तालाई दलाल पुँजीवादी राजनीतिबाट, दलाल पुँजीवादी अर्थतन्त्रबाट मुक्त गर्ने, यो कुरा आजको कम्युनिस्ट पार्टीको मूल काम हो। त्यसको लागि मैले 3टा कुरा भन्छु। नम्बर 1 चाहिँ दलाल पुँजीवादलाई नियन्त्रण गर्ने, नम्बर 2 राष्ट्रिय पुँजीको विकास गर्ने, नम्बर 3 समाजवादको तयारी गर्ने। यो काम आजको पार्टीको नेतृत्वले गर्नुपर्ने थियो। तर आज हामी नेतृत्वलाई दलाल पुँजीवादलाई नियन्त्रण गर्ने तर्फ होइन कि दलाल पुँजीवादले कम्युनिस्ट पार्टीलाई नियन्त्रण गर्ने खतरा बढ्दै गइरहेको छ। 9 जनामा मात्रै बिग्रेको हो, अरू बिग्रिया छैन। 2टा अध्यक्ष मात्रै बिग्रेको हो, अरू बिग्रिया छैन भनेर कसैले भन्यो भने म त्यसलाई ठिक मान्दिनँ। त्यो चाहिँ ठाकुर गैरे पनि बिग्रेको छ। ममा सुविधाभोगी चिन्तन हाबी भएको छ। ममा चाहिँ के छ भन्दाखेरि चाहिँ पदको चाहिँ नि आकाङ्क्षा वृद्धि भएको छ। त्यो कारण त हिजो तपाईसँगैका मान्छे मन्त्री भएको छ। त्यो कुरा होला होइन कि देशको परिवर्तन हुँदा, जनताको रूपान्तरण हुँदा, जनताको सशक्तिकरण हुँदा, लोकतन्त्रको सुदृढीकरण हुँदा, अथवा चाहिँ नि हामीले लगाएको चाहिँ नारा कि श्रमजीवी सर्वहारा वर्गको हित अथवा गरिखानेको हित हुँदाखेरि चाहिँ म खुसी हुन्न। म खुसी त्यतिखेर मात्रै हुन्छ कि मेरो चाहिँ 5 तले घर बन्यो कि बनेन, म 50-60 लाखको गाडीमा चढ्न पाएँ कि पाइनँ, मेरो चाहिँ उद्योग नचलाइकन, कारखाना नचलाइकन मेरा छोरीले चाहिँ नि अमेरिका बेलायत पढ्छन् कि पढ्दैनन्, अथवा काठमाडौँका चाहिँ नि महँगा चाहिँ नि ठाउँहरूमा पढ्छन् कि पढ्दैनन्। त्यसलाई मैले मेरो चाहिँ खुसीको मापदण्ड बनाइराखेको छु। मापदण्ड त कम्युनिस्ट पार्टीको हिसाबले चाहिँ बालुवा चाल्दै गरेको, आरन चलाउँदै गरेको, खेत जोत्दै गरेको, घरमा डेन्टिङ पेन्टिङ गर्दै गरेको रस्सीमा झुन्डिएर, त्यो समुदायको त्यो वर्गको हित भयो कि भएन भनेर खोज्ने, त्यसको हित हुँदाखेरि खुसी हुने पार्टी कार्यकर्ता र लिडरसिप आजको आवश्यकता हो नि त। भने हामी त्यसको ठिक विपरीत छौँ। पदको लोभ, सुविधाभोगी जीवनशैलीको लोभ चाहिँ यस्तो भयो कि हामीले तत्कालीन नेकपा एमालेको 9औं महाधिवेशनमा त्यो हलको चाहिँ एउटा जबरजस्त एउटा माहौल, प्रेसर, देशभरि कार्यकर्ताको माहौल, प्रेसर एउटा बन्यो कि अब चाहिँ 70 वर्षको उमेर हद विधानमा व्यवस्था गर्नुपर्छ। त्यो पास भयो। तर त्यो 70 वर्षको चाहिँ पास गरेर त्यसबाट त्यही विधान पास गरेर त्यसको नेतृत्व चुनिएर आएको मान्छे नेताको नेतृत्वमा पार्टी एकीकरण भयो र उहाँकै नेतृत्वमा एकीकरणको विधान बन्यो र त्यो विधान बनाउँदाखेरि 70 वर्ष हटाइदिनु भयो। त्यतिखेर त्यत्रो हलले आवश्यकता महसुस गरेर निर्णय भएको कुरा एकता गर्ने नाममा चाहिँ हटाइदिन किन पर्यो होला? त्यसले आज आएर हेर्दाखेरि चाहिँ पार्टीलाई के फाइदा गर्यो? जबकि आज चाहिँ नेताहरू स्वयं भन्दै हुनुहुन्छ कि हामीले बिदा हौँ,
70 वर्ष ब्यारी राखियो भने 69 वर्षको मान्छे 69 भएको मान्छे 1 महिना बाँकी रहेको मान्छेले पनि उम्मेदवारी दिन पायो। त्यो एउटा पाठ हो। तर तपाईलाई मैले भनेको नेतृत्व हस्तान्तरणको अथवा पुस्ता हस्तान्तरणको जे कुरा भनौँ, यसमा चाहिँ हामीले बलजफ्ती गर्नुपर्ने आवश्यकता म भन्दिनँ र त्यो कुरा गर्नु पनि आवश्यक छैन, गर्न पनि हुँदैन। एक हामी चाहिँ के छ भने पार्टीमा हामीले चाहिँ एउटा एकले अर्कालाई अत्यन्त सम्मान गरेर चाहिँ नि व्यक्त गर्ने हाम्रो नाम भनेको कमरेड हो। सबभन्दा सम्मान गर्दाखेरि सम्मानपूर्वक कसैलाई चाहिँ नि पुकारिन्छ, बोलाइन्छ भने त्यो बोलाउने नाम कमरेड हो। त्यो कमरेडली सम्बन्ध चाहिँ विकसित भयो भने यी धेरै कुरा चाहिँ एउटा हल भएर जान्थे। तर आज चाहिँ कतै लिडरसिपको बिचमा कमरेडली सम्बन्धको त कुरै छोडिदिनुस्, त्यसको अंशको कुरा छोडिदिनुस् कि कतै हामी निषेधको सम्बन्ध विकास गर्नेतर्फ त जाँदै छैनौँ भन्ने एउटा डरलाग्दो परिस्थिति हाम्रो बिचमा छ। तर पनि तर यसरी गरिरहँदाखेरि हामीले चाहिँ एउटा ठुलो सङ्ख्या, यत्रो विशाल पार्टी बनिसकेको अवस्थामा यसमा चाहिँ नेतृत्व निर्माणको एउटा आफैमा विधि बनाउनु पर्यो। नेतृत्व निर्माणका बारेमा आगामी दिनमा हामीले कस्तो विधि बनाउँछौँ? बहुपदीय प्रणाली बनाउँछौँ, पुरानो महासचिवीय प्रणाली बनाउँछौँ, 2 अध्यक्षात्मक प्रणाली बनाउँछौँ, एकल अध्यक्षात्मक प्रणाली बनाउँछौँ, अमेरिकन मोडेलको चाहिँ शासकीय स्वरूपमा चाहिँ आबद्ध भएको चाहिँ ढङ्गले पार्टी निर्माणको कुरा सोच्छौँ, अथवा चाहिँ नि यो हामीले लेनिनवादी सङ्गठनात्मक पद्धति भनेर जे भन्दै आइरहेका छौँ त्यसलाई हुबहु अवलम्बन गर्छौँ। यो विषय आफैमा एउटा बहसको विषय छ भने एउटा हामीले चाहिँ जुन विधि हामीले पास गर्छौँ त्यो विधिभित्र बसेर वैधानिक ढङ्गले प्रतिस्पर्धाको विधिबाटै हामीले नेतृत्व हस्तान्तरणको चाहिँ एउटा प्रक्रियालाई फेरि पनि हामीले बनाउनै पर्दछ। त्यो बनाउने क्रममा त्यसको एउटा चाहिँ मापदण्ड चाहिँ 10 वटा 12 वटा 15 वटा मापदण्डहरूमध्ये एउटा मापदण्ड चाहिँ उमेर हदलाई कायम राखौँ भन्ने कुरा हो। उमेर हद मात्रै महत्त्वपूर्ण कुरा होइन। म के कुरा मान्दिनँ भन्दाखेरि चाहिँ उमेरले बुढो हुँदैमा मान्छे बुढो हुने, तन्देरी हुँदैमा मान्छे चाहिँ नि वैचारिक सैद्धान्तिक रूपले तन्देरी हुने भन्ने कुरा हुँदैन। त्यसले गर्दा उमेर बुढो भएर पनि मान्छे तन्देरी हुनसक्छ होइन। छन् नि, गरिराखेका छन्, संसार हल्लाइराखेका छन् होइन। हाम्रो देशमा पनि गरेका हुन् मान्छेहरूले होइन। त्यसैले गर्दाखेरि यसमा हामीले चाहिँ नि एउटा त्यसरी हेर्नुपर्छ। तर नेकपाभित्र अब नेतृत्व चाहिँ नयाँ नेतृत्वको निर्माण, त्यसको परिचालन, त्यसका लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा ध्यान दिनुपर्ने कुरा भनेकै विधि बनाउने र त्यो विधिमा सबै आबद्ध हुने। त्यो बाहेक अरू कुनै तरिकाले यो जहाज चल्छ भन्ने मलाई लाग्दैन। जिम्मेवारीको हिसाबले भन्नुहुन्छ भने अब मैले त यसमा चाहिँ के अरे प्रथम अध्यक्ष द्वितीय अध्यक्ष भन्ने कुरा मान्दिनँ। तर बजारमा चाहिँ प्रथम अध्यक्ष द्वितीय अध्यक्ष भन्ने पनि गरिएको छ। यदि प्रथम अध्यक्ष द्वितीय अध्यक्ष चाहिँ भनेर मान्ने हो भने यो सबै व्यतिथिको जिम्मेवारी पनि प्रथम अध्यक्षकै हुन्छ। समान अध्यक्ष भन्ने हो भने बराबर चाहिँ उहाँहरूको जिम्मा हुन्छ। त्यसैले गर्दाखेरि यो कुरा चाहिँ नि समाजले, हामी बोल्नेहरूले पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। मूल रूपमा चाहिँ यो सबै कम्युनिस्ट पार्टीमा यो सबै व्यतिथिलाई अन्त्य गरेर थितिमा बसाल्ने कुराको लिडरसिप गर्ने मुख्य जिम्मेवारी अध्यक्षहरूकै हो। एउटा विधिमा पार्टीले एउटा विधि बनाउनु पर्यो भने मैले चाहिँ अब भनौँ न, पहिला त हामीले बनायौँ नि त होइन, बनायौँ 70 वर्ष बनाएकै थियो नि त, तर हटाइदियो। 2 कार्यकाल बनाएको थियो, हटाइदियो। भनेपछि तपाईँ के छ भने आफूलाई चाहिँदाखेरि आफूलाई चाहिने चिज राख्ने, हामीले उहाँ के अरे आफू बसेर राख्ने उहाँको त्यसले सोभियत सङ्घमा रुसमा त्यसले के फाइदा भएको छ अलग कुरा हो। हामी देख्छौँ नि के अरे पुटिन चाहिँ नि एउटा अवधि प्रधानमन्त्री बन्नुहुन्छ, अर्को अवधि राष्ट्रपति बन्नुहुन्छ, संविधान संशोधन हुन्छ। यहाँ पनि खास नेतालाई के आवश्यक पर्छ त्यो अनुसारको विधि बनाउने हो कि मुलुकको नेतृत्व गर्ने कम्युनिस्ट पार्टी के बनाउँदाखेरि पार्टी बन्छ जसले मुलुकको नेतृत्व गर्छ, त्यो कुरालाई हेर्ने हो भन्दा हामी के चाहन्छौँ भन्दाखेरि व्यक्ति हेरेर नीति बन्ने, व्यक्ति हेरेर मापदण्ड बन्ने, व्यक्ति हेरेर चाहिँ के छ भन्दाखेरि कानुनहरू बन्ने, व्यक्तिको हितका लागि चाहिँ कानुनहरू बन्ने कुरा चाहिँ अन्त्य हुनु पर्यो। एउटा त लिडरसिपले पार्टीमा स्वैच्छिक अवकाश, सबभन्दा राम्रो कुरा स्वैच्छिक अवकाश। म अब यहाँनिर बसेर मैले देशको लागि, पार्टीको लागि मैले सेवा गर्छु। एकचोटि तपाईँलाई स्मरण छ नि, योगेश भट्टराईले चाहिँ नि चाहिँ सिनियर नेताहरूको एउटा चाहिँ नि त्यो सल्लाहकार चाहिँ बढी बनाउने, युनिभर्सिटीमा पढाउन जाने अनि चाहिँ आफ्ना अनुभवहरू सेयर गर्ने भनेर उहाँले भन्दाखेरि चाहिँ
उहाँलाई बाटोमा भेटाए कसैले त्यहीँ जहाँ भेट्यो त्यहीँ कुटाइ खान्छ जस्तो भयो थियो नि त कुरा। तर अहिले त पपुलर भइन्छ। अहिले त त्यही कुरामा त्यसैको पछाडि मान्छेहरू धेरै कुदिराखेको स्थिति छ र स्वयं नेताहरू त्यो कुरा गर्दै हुनुहुन्छ होइन। त्यसले गर्दा यसमा म एउटा चाहिँ जस्तो मोदनाथ प्रसाद शैक्षिक अवकाश हो नि उहाँको। उहाँ आज उहाँको 70 वर्ष लागु हुन अगाडि नै 65 दिन छोड्नु। उहाँले 70 वर्षको माग गरेर अनि अवकाश लिनु हो। उहाँले छोडेर गएर उहाँको सम्मानमा कमी भएको छ र छैन नि, उहाँको योगदान कमी भइराखेको छ र छैन नि। त्यसले गर्दाखेरि एउटा त स्वैच्छिक रूपले नेताहरूले चाहिँ म अब यसरी जानुपर्छ भन्ने कुरा आफ्नो चाहिँ निर्णय आफैले गर्ने र त्यसका आधारमा अरूलाई पनि एउटा मेसेज दिने, एउटा लेसन दिने, तर यो जाने अवस्था त देखिएन। एउटा तरिका यो। दोस्रो चाहिँ उहाँहरूलाई पनि एउटा विधिले बाँध्ने, उहाँहरू पनि एउटा विधिभित्र बाँधिने गरी पार्टीमा कानुन बनाउने, पार्टीमा नीति बनाउने, पार्टीमा वैधानिक व्यवस्था बन्ने र त्यो वैधानिक व्यवस्थालाई मिच्ने हक नहुने गरी त्यो कार्यान्वयन गर्ने गरी त्यो बनाउने। जस्तो अहिले भोगिरहेको छ नि, मिटिङले निर्णय गर्छ लागु हुन्न, लागु हुन पनि दुईजना बसेर के कुरा गर्छन् थाहा छैन। भनेपछि त्यसले गर्दा त्यो चाहिँ लागु गर्ने गरी विधि बनाउने होइन। त्यस पछाडि गएर चाहिँ अर्को भनेको प्रतिस्पर्धालाई चाहिँ एउटा अत्यन्त डेमोक्रेटिक हेल्दी होइन, डेमोक्रेटिक पनि बनाउने, हेल्दी पनि बनाउने, कमरेडली भन्दैन त्यो चाहिँ प्रतिस्पर्धाको विधि बनाउने र त्यस पछाडि चाहिँ कामको मूल्याङ्कनका चाहिँ नि मान्छेलाई चाहिँ कहाँ कसलाई के काम दिने भन्ने कुराको चाहिँ मूल्याङ्कन गर्ने मापदण्ड बनाउने उसको योग्यता क्षमताका आधारमा। अहिले भइरहेको नाता पाता पैसा चाहिँ सुविधा आदि इत्यादि यी चिजले चाहिँ पार्टीमा कुनै चाहिँ त्यसले महत्त्व पाउँदैन भन्ने कुराको सुनिश्चित गर्ने, यो कुरामा चाहिँ ध्यान दिएर त्यसअनुसारको चाहिँ हामीले महाधिवेशनमा एउटा धेरै ठुलो बहस गरेर बनाउन सकियो भने त्यसले चाहिँ हामीलाई नयाँ नेतृत्वको निर्माण पनि हुन्छ। हामीलाई चाहिँ के छ भने प्रतिस्पर्धी बनाएर मैले चाहिँ अर्को साथीभन्दा म चाहिँ योग्य बन्नुपर्छ है अनि मात्र मैले जिम्मेवारी पाउँछु भन्ने कुराको अनुभूति मलाई दिनु पर्यो त्यो विधानले, त्यो विधिले। अहिले तपाईँको कुरा गरिरहँदाखेरिसम्म म पार्टी फुट्छ भन्नेमा विश्वास गर्दिनँ। मलाई यो पार्टी एकता कायम रहन्छ भन्ने नैमा म विश्वस्त छु। त्यसको एउटा कारण भनेको यो पार्टी विभाजन गर्न संवैधानिक हामीले जे संविधान बनाएका छौँ, आज देशमा जुन संविधान लागू भएको छ त्यो संविधान मान्ने मान्छेहरू हामीहरू नेकपाका सबै मान्छेहरू, त्यो संविधान मान्ने मान्छेहरूका लागि आज संवैधानिक रूपले राष्ट्रिय पार्टी बन्ने गरी पार्टी विभाजन गर्ने कुनै संवैधानिक व्यवस्था आज हामीसँग छैन, स्पेसै छैन, जिरो स्पेस। संवैधानिक रूपले पार्टी फुटाल्नको लागि आज संवैधानिक रूपले जिरो स्पेस छ। मैले यो संविधान मान्दिनँ, मलाई राष्ट्रिय पार्टी पनि चाहिएन, मलाई चाहिँ केही पनि चाहिएन भनेर गएर एउटा बुकुरो खडा गर्ने हो नि अलग कुरा हो, नत्र संवैधानिक रूपले पार्टी फुटाल्ने पार्टी फुट्ने सम्भावनाको आजको अवस्था भनेको जिरो स्पेस हो। अनि यसलाई कसरी हल गर्ने त अब रह्यो के छ भन्दाखेरि चाहिँ तर फेरि पार्टीभित्रको आन्तरिक परिस्थिति त त्यस्तो छैन, घन्टामा के हुन्छ भन्ने चाहिँ नि जल त्रास छ होइन। भने यो परिस्थितिमा चाहिँ नि फेरि पनि नेताहरूको बिचमा कुनै न कुनै सहमति आजको आवश्यकता हो। त्यसका चाहिँ 2-3टा सहमतिका विकल्पहरू छन्। पहिलो कुरा भनेको चाहिँ यो गएको स्थायी कमिटीले पास गरेको प्रतिवेदनलाई त्यहाँदेखि यहाँसम्मका केही थप्नुपर्ने विषयहरूलाई थपेर त्यसैलाई बोकेर हिँड्ने र त्यसमा उल्लेखित विषयहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता गर्ने एक। दोस्रो, अहिले चाहिँ नि पार्टी अध्यक्ष प्रचण्डले पेश गर्नुभएको अरू चाहिँ नि त्योभन्दा अगाडि 2टा नेताहरूको बिचमा आदान प्रदान भएका प्रेमपत्रहरू होइन। त्यस पछाडि गएर चाहिँ अब के अरे प्रधानमन्त्री पार्टी अध्यक्षले अस्ति बैठकमा बोल्नुभएको व्यक्त गर्नुभएको स्पिच जुन हामीले पढिसकेकै छौँ र अब चाहिँ 13 गते फेरि अर्को प्रतिवेदन उहाँले पेश गर्नुहुन्छ भन्ने हामीले जे सुन्दैछौँ त्यो समेत पेश गरेर अरू 9 जना सचिवालयका नेताहरूमध्ये अरूका पनि केही छन् भने त्यसलाई पनि त्यहाँ पेश गरेर ती पेश भएका सबैलाई एउटा डालोभित्र राखेर त्यसमा चाहिँ के आज पार्टीलाई आवश्यक हो के होइन भन्ने कुरा छुट्याएर एउटा
सचिवालयको तर्फबाट साझा प्रस्ताव बनाउने र त्यो प्रस्ताव स्थायी कमिटीमा केन्द्रीय कमिटीमा जाने। दोस्रो। तेस्रो कुरा भनेको चाहिँ दुईटा अध्यक्षले पेश गरेका प्रतिवेदनहरू स्थायी कमिटी र केन्द्रीय कमिटीमा लैजाने, मतदान गर्ने। जुन प्रतिवेदनमा बहुमत हुन्छ, बहुमतले जुन प्रतिवेदनलाई एक्सेप्ट गर्छ त्यो कुरा मान्ने भन्ने कुरा सचिवालयमा निर्णय गर्ने। पार्टीको अध्यक्षले सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ नि अस्तिकोमा मैले पढ्दाखेरि, यो चाहिँ पास भयो म छैन, फेल भयो तपाईँ छैन, त्यो भनेको केन्द्रीय कमिटीमा भोटिङ गर्ने। त्यसले गर्दाखेरि यो तीनटा अप्सन हो र त्यो गर्दाखेरि जस्तो अस्तिको स्थायी कमिटीमा चाहिँ सङ्घीय सरकारको पुनर्गठन, प्रदेश सरकारहरूको पुनर्गठन, पार्टी केन्द्रीय कमिटीको कार्यविभाजनको पुनर्मूल्याङ्कन, हैन, अनि बाँकी एकताका कामहरूलाई सम्पन्न गर्ने। त्यसमा सरकार चाहिँ संविधान त सरकार चल्ने, विधान त पार्टीको विधान त पार्टी चल्ने, दुईटाको दुईटा लिडरसिप गर्ने, त्यसमा एकअर्कामा समन्वय गर्ने भन्ने कुरालाई अलिकता परिभाषित गरेर स्पष्ट गरेर अनि यसमा चाहिँ केही समझदारीका साथ चाहिँ त्यो पर्सिको 13 गतेको सचिवालयको बैठकभन्दा अगाडि नै लिडरसिपको बिचमा केही न केही अन्डरस्ट्यान्डिङ भएर त्यो सचिवालयको बैठक बस्ने परिस्थिति बन्यो भने त्यो सकारात्मक कुरा हुन्थ्यो। त्यो आजको आवश्यकता हो, त्यो देशको आवश्यकता हो र त्यो पार्टीको आवश्यकता हो र म जस्तो कार्यकर्ताको लागि सबभन्दा बढी आवश्यक हो। यो विवादले चाहिँ यदि विभाजनकै तहमा पुग्यो भने त्यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई त धेरै ठुलो, हामीले कल्पना गरेको भन्दा, आज हामीले सोच्ने भन्दा ठुलो क्षति हुन्छ। अब कम्युनिस्ट पार्टीको हिसाबले, त्यसको कार्यकर्ताको हिसाबले कम्युनिस्ट पार्टीको क्षति मात्रै त त्यो पार्टीका कार्यकर्ताको हिसाबले एउटा महसुस गर्ने कुरा हुन्थ्यो। तर म के देख्छु भन्दाखेरि यसको विभाजनले, यसको चाहिँ नि यो आजको विभाजनको परिस्थितिले यसले चाहिँ केवल नेकपा अथवा नेपालको कम्युनिस्ट आन्दोलन मात्रै सकिँदै छैन, यसले हाम्रो राष्ट्रिय स्वाधीनता, सम्प्रभुता, हाम्रो अखण्डता र स्वाभिमान, हामीले चाहिँ बनाएको संविधान, हामीले लिएर आएको व्यवस्था र देशको समग्र आम जनताको चाहिँ लोकतान्त्रिक व्यवस्थामा जनता चाहिँ देशका मालिक हुने हो भनेर आज हामीले चाहिँ संविधान त नेपाली जनता आज देशको मालिक हामीले बनाएका छौँ भनेर जे भन्छौँ यो कुरा मिथ्या हो भन्ने सन्देश जान्छ र त्यसले चाहिँ संसारको साम्राज्यवादी दुनियाँले, पुँजीवादी दुनियाँले, निरङ्कुशतावादी दुनियाँले, विखण्डनकारी चाहिँ प्रवृत्तिले यो देशको समग्र चाहिँ नि अस्तित्वलाई समाप्त गर्ने स्पेस पाउँछ। त्यसकारणले त्यो परिस्थिति कुनै हातले बन्न दिनु हुँदैन। त्यसैले मैले भन्ने गरेको छु, आदरणीय नेताहरूले नेपाल कम्युनिस्ट पार्टीप्रति अथवा मार्क्सवादी विचारप्रति, मार्क्सवादी दृष्टिकोणप्रति, मार्क्सवादी दर्शनप्रति नेपाली जनताले जुन अगाध स्नेह, माया, त्यसप्रतिको समर्थन, त्यसप्रतिको विश्वास जुन पैदा भएर हामी यत्रो भएका छौँ, त्यो जनताको विश्वास र जनताको जनमतप्रति खेलवाड नगरौँ। कुनै न कुनै प्रकारको सहमति गरेर त्यसमा चाहिँ नेताहरू आवश्यकता पर्दा चाहिँ एक कदम पछाडि हटेर नेताहरूलाई चाहिँ अहिलेको भन्दा अलि ठुलो चाहिँ नि धक्का लाग्छ कुनै नेतालाई भने त्यो धक्कालाई पनि देश र जनताको हितका लागि भन्ने कुरा महसुस गरेर आदरणीय नेताहरू एक कदम पछाडि हट्नुस्, कुनै न कुनै सहमति गर्नुस्, पार्टी एकतालाई बचाउनुस्, महाधिवेशनमा जाउँ, सबै कुरा छिनोफानो गरौँ। महाधिवेशनबाट पार्टीलाई अझ बढी वैचारिक बनाउनको लागि विचारमा निखारता, स्पष्टता, पार्टी सञ्चालनको विधि पद्धतिमा स्पष्टता, निखारता र नयाँ लिडरसिपको निर्माणको सुनिश्चितता, यो कुरासहित हामी चाहिँ के छ भने फेरि पनि जनतालाई कम्युनिस्ट पार्टीले नै मुलुकको नेतृत्व गर्ने हो, यसको विकल्प कुनै पार्टी छैन, नेकपाको विकल्पको सरकार कुनै सरकार बन्न सक्दैन भन्ने सन्देश दिन हामीले सक्नुपर्छ र त्यो काम, त्यसको सन्देश महाधिवेशनबाट हामीले गर्नुपर्छ।